कुनै समय वीर गोर्खाली बहादुरी भनेर चिनिने हामी अहिले खाडीमा मजदुरी गर्ने नेपाली भनेर चिनिएका छौं। पासपोर्ट बोकेर परदेश पसेपछि मात्रै परिवार पाल्ने, छोराछोरीलाई स्कुल हाल्ने अवस्था छ धेरै नेपालीको अहिले। हामीभित्र धेरै निराशाहरू छाइसकेको छ। आशाका किरणहरू बिस्तारै बिस्तारै घट्दै गएका छन्। आज म यहाँहरूसम्म धेरै प्रश्न गर्दैछु र उत्तरको अपेक्षामा छु। काठमाडौँ महानगरपालिकामा चाहिँ तपाईले कसले जितेको हेर्न चाहनुहुन्छ? त्यो कमेन्ट गरिदिनु होला। थोरै समय झिकेर यो भिडियो हेरिदिनु होला। आउँदै गरेको वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनले हामी सबै नेपालीलाई खुसी छाउनेछ। यहाँहरूले सही उम्मेदवारलाई भोट हाल्नुभयो भने यहाँहरू सबैलाई मतदान गर्नुहोला तपाईले रोजेको उम्मेदवारलाई। आज म 5 वर्ष अगाडिको थोरै यहाँहरूलाई सम्झाउन चाहन्छु। हामीले जिताएका उम्मेदवारहरूले गएको 5 वर्षमा हामीलाई कतिको सन्तुष्टि पारे। तपाईको वडामा तपाईले जिताएको वडाध्यक्षले कतिको विकास गर्नुभयो? तपाई सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न? कमेन्ट गर्नुहोला। तपाईले जिताएको मेयरले विकास गर्नुभयो कि गर्नु भएन? त्यो पनि कमेन्ट गर्नुहोला। सन्तुष्टि हुनुहुन्छ भने उहाँहरू जस्तैलाई छानेर जिताउनु होला यो चोटिको निर्वाचनमा। यदि तपाईहरू गएको 5 वर्षमा यहाँहरूले जिताएको उम्मेदवारले सन्तुष्टि हुनुहुन्न भने यो चोटि सोचेर अब निराश नहुने तरिकाले, अब नेपालकै समृद्धि र हाम्रो विकासलाई सुरु गर्ने तरिकाले अब हामीले मान्छेलाई छान्ने बेला आएको छ, सही उम्मेदवार। हामी धेरै नेपाली छौं। हामीले पटक पटक एउटै घाउमा मलम लगाइरहेका छौं। हाम्रो देशमा धेरै पटक परिवर्तन भयो, आशा पनि हामीले धेरै बोक्यौं, तर फलस्वरूप हामी निराशमा परिणत भयौं। विगत भन्दा वर्तमान बिग्रँदो छ नेपालको। भविष्य सोच्न नसक्ने अवस्था छ। एउटा जन्मिएको बच्चाले पनि अब विदेशमै भविष्य देख्ने अवस्था देशमा आइसकेको छ। अब यी धेरै हामीभित्र भएका निराशाहरूलाई यो निर्वाचनमा हामीले आशामा परिणत गर्नुपर्छ। हामी नेपाली नागरिक भएपछि भोट लगाएर सही मान्छेलाई जिताउने समय हो यो। यहाँहरूप्रति यो निर्वाचनमा सही मान्छेलाई जिताउने अवसरलाई नगुमाउनु होला, यो मेरो अनुरोध छ। र काठमाडौँ महानगरपालिका धेरै चर्चामा छ अहिले। यसको बारेमा म थोरै कुराकानी गर्नेछु। भरतपुर महानगरपालिका चितवनको पनि धेरै चर्चामा छ र चर्चामा नआएका धेरै नगरपालिका, गाउँपालिका, तपाईको वडा पनि उत्तिकै भूमिका छ देशको विकासको लागि। त्यसकारणले तपाईले सबैभन्दा पहिले तपाईको वडामा रहेको वडाध्यक्ष चाहिँ सही छुट्याउनु होला, सही छान्नु होला, ताकि तपाईले 5 वर्षपछि पछुताउनु नपरोस्। त्यसकारणले हामी धेरैजना नेपालीले एकदमै थोरै जनप्रतिनिधिलाई छान्ने हो निर्वाचनमा। हामी यो चोटि चाहिँ नचुकौं। विश्वको विकासको अगाडि हामी अहिले धेरै पछाडि परिसकेका छौं। त्यसकारणले हामी विकासवादी, देशको हितलाई चाहिने राष्ट्रप्रेमी जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई यो पटकको निर्वाचनमा अवश्य पनि जिताउनुपर्छ। म यहाँहरूको राय थोरै बुझ्न चाहन्छु। काठमाडौँ महानगरपालिकामा चाहिँ तपाईले कसले जितेको हेर्न चाहनुहुन्छ? त्यो कमेन्ट गरिदिनु होला। यहाँ बालेन शाह, सिर्जना सिंह, केशव स्थापित, समीक्षा बास्कोटा, तपाई चाहिँ कसलाई जिताउन चाहनुहुन्छ? यदि म काठमाडौँ नगरवासी भएको भए र यहाँको भोट चाहिँ मैले प्रयोग गर्न पाउने भए म चाहिँ यो पटकको निर्वाचनमा बालेन शाहलाई भोट लगाउने थिएँ। तर विडम्बना म यहाँको भोटर कार्ड नभएको कारणले, काठमाडौँभन्दा बाहिर मैले भोट लगाउनु पर्ने भएको कारणले यो अवसर चाहिँ मैले चाहिँ गुमाएँ। मेरो रोजाइमा किन बालेन शाह भने यो देशमा धेरै क्रान्ति हुँदा, धेरै परिवर्तन हुँदा युवाहरू प्रयोग भएको मात्रै पाएँ। परिवर्तन गर्न युवाबाटै सम्भव छ भन्ने धेरै भाषण मात्रै सुनियो, तर युवालाई अवसर भने कहिले पनि दिइएन। योचोटि स्वतन्त्र उम्मेदवारमा उठ्नुभएको युवा जो बालेन शाह हुनुहुन्छ, उहाँलाई एकचोटि हेरौँ न।
अनुभवीहरूको अनुभव हामीले पटक पटक हेरेर निराश भइसकेपछि एकचोटि युवाको जोस जाँगरलाई पनि हेरौँ न भनेर धेरैजना अहिले बालेन शाहलाई भोट गर्न लागि पर्नु भएको छ। तपाईँ काठमाडौँवासीले सही तपाईँलाई को उम्मेदवारले चाहिँ यो महानगरलाई साँच्चीकै काठमाडौँ जस्तै विगत पहिले कति सुन्दर काठमाडौँ थियो त्यस्तै काठमाडौँ बनाउनका लागि कुन मेयरले चाहिँ यहाँ सम्भव छ, एकदमै अन्तरआत्मालाई सोचेर तपाईँले आँखा बन्द गरेर यो मेयरले जित्यो भने चाहिँ काठमाडौँ एकदमै राम्रो हुन्छ है भनेर तपाईँले छुट्याएर नपछुताउने गरी तपाईँले यो चोटिको भोटमा जिताउनु होला त्यस्तो मेयरलाई जसले काठमाडौँलाई साँच्चै नै काठमाडौँ बनाउन सकोस्। यहाँहरूप्रति म एकदमै अनुरोध गर्न चाहन्छु, हामीले गरेको भोटमा काठमाडौँ मात्र होइन देशैभरिको हामी नेपाली नागरिकले हामीले जिताएको जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूबाट हामी चाहिँ अब नपछुताउँ। धेरै पटक पछुताइसक्यौँ, धेरै निराशाहरू हामीले बोकिसकेका छौँ। अब भने एकदमै देशको लागि चाहिने सही उम्मेदवारलाई छानौँ। त्यसै गरी चितवनमा भरतपुर महानगरपालिकाको पनि एकदमै ठुलो अहिले चर्चा छ। 5 वर्षमा चितवनमा गएको मेयरले गरेको कामलाई एकचोटि मूल्याङ्कन गर्नुहोला। अहिले उठ्नुभएको उम्मेदवारहरूलाई पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। चितवनवासी आफैमा सक्षम हुनुहुन्छ। यहाँहरूले सही जसले चाहिँ चितवन महानगर जुन चाहिँ भरतपुर महानगरपालिकालाई साँच्चीकै चितवन जस्तै सुन्दर बनाउन आत्मादेखि काम गर्नुहुन्छ उहाँलाई जिताउनु होला। यो स्थानीय तहको निर्वाचनमा हामीले धेरैजना स्वतन्त्र जुन चाहिँ देशका विभिन्न ठाउँमा पोखराबाट गणेश पौडेल, त्यसै गरी बनेपा नगरपालिकाबाट राजानन्द माण्डव्य जो चाहिँ स्वतन्त्र उठ्नु भएको छ, त्यसै गरी त्रियुगा नगरपालिकाबाट चित्रकुमार कार्की उठ्नु भएको छ, त्यसै गरी पश्चिम जो चाहिँ लम्कीचुवा नगरपालिकाबाट उदय भट्टभाइ उठ्नु भएको छ। धेरैजना स्वतन्त्रमा पनि युवाहरू उठ्नु भएको छ। योचोटि युवा शक्तिको जोस जाँगरलाई पनि हेर्ने हो कि तपाईहरू सबैजनाले हामी नेपालीले अब फेरि निराशा गर्ने दिन नआओस्। योचोटिको निर्वाचनमा हामीले सही हाम्रो देशको लागि चाहिने एउटा राष्ट्रको लागि एउटा पार्टी विचारधारा भन्दा माथि उठेर राष्ट्र विकास र समृद्धको नारा बोक्ने उम्मेदवारलाई हामीले जिताउँ, ताकि हामीले भोलिको दिनमा हाम्रा पुस्तालाई विदेश जानबाट रोकौँ। विदेशमा परिश्रम गरिरहेका नेपालीलाई स्वदेशमै त्यस्ता उद्यमी बन्ने धेरै नेपालीहरूलाई नेपाल ल्याउँ। त्यस्ता उम्मेदवारलाई हामीले यो पटकको निर्वाचनमा जिताउँ जसले गर्दा हामीभित्र रहेका धेरै प्रश्नहरू जुन निराशाका प्रश्नहरू छन् त्यसका उत्तरहरू हामीले खोज्नै नपरोस्, देश आफै समृद्धितिर जाओस्।